Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepali football ko controversy. Yeah, you have heard it right. Today we will be talking about Nepali football ko controversy. So without wasting any time, let's get started. AFC Asian Cup third round qualifications ka lagi taiyari raheko Nepali rashtriya football team ma khiladiharu ra prashikshak beech manmutap bhayepachi Nepali football ma naya controversy shuru bhayeko thiyo. खेलाडीहरू र प्रशिक्षकको एउटै ठाउँमा बसेर दुवै पक्षको स्टेटमेन्ट हालसम्म सार्वजनिक नभएको कारणले गर्दा को सही को गलत भन्ने कुरा भने छुट्याउन निकै नै मुश्किल छ या भनौँ कन्ट्रोभर्सी कहाँबाट सुरु भयो यसको रुट के हो र कसरी एन्ड हुन्छ भन्ने कुरा पनि अझै पत्ता लगाउन या भनौँ थाहा पाउन निकै नै मुश्किल रहेको छ र यो अवस्थामा नयाँ खेलाडीहरू लिएर अब्दुल्ला अल्मुतैरीले बन्द प्रशिक्षण सञ्चालन गरिरहेका छन् जसमा तीन खेल एभिनियर एफसीसँग तयारी स्वरूप मैत्रीपूर्ण खेलहरू भएका छन् र दुई मैत्रीपूर्ण खेल दर्शकहरूसहितका खेलमा नेपालको नवनिर्मित राष्ट्रिय फुटबल टिमले 0-0 बराबरी निकालेको थियो भने तेस्रो तथा हालसम्मको नवनिर्मित राष्ट्रिय फुटबल टिमले खेलेको गेममा तेस्रो खेलमा दर्शकहरूलाई प्रवेश गर्न दिइएको थिएन र त्यो खेलमा भने नेपालले 4-1 जित निकालेको थियो हालको अवस्थामा नेपालले एभिनियर एफसी जस्तो टिमलाई जित्नु भनेको एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि अवश्य पनि इनफ हुने छैन तर यसले केही हदसम्म खेलाडीहरूलाई आफ्नो करेज बिल्डअप गर्नको लागि भने पक्कै पनि सहयोग गर्नेछ आगामी जुनमा नेपालले कुवेत इन्डोनेसिया र जोर्डनसँग थर्ड राउन्ड क्वालिफिकेसन अन्तर्गतको गेमहरू खेल्नुपर्नेछ जुन सबै खेलहरू कुवेतमा हुनेछन् नेपाल केही दिन पछाडि नेपाली राष्ट्रिय फुटबल टिम कतारका लागि प्रस्थान गर्नेछ केही मैत्रीपूर्ण खेल र बन्द प्रशिक्षणमा सामेल हुनेछ र त्यस पश्चात नेपालले थर्ड राउन्ड क्वालिफिकेसन अन्तर्गतका खेलहरू खेल्ने तालिका रहेको छ यो अवस्थामा कन्ट्रोभर्सी चाँडै नै एन्ड भएको अवस्थामा कन्ट्रोभर्सी सकिएको अवस्थामा र खेलाडीहरू र मुख्य प्रशिक्षक बिच एउटा पोइन्टमा आएर सम्झौता भएको अवस्थामा नेपाली राष्ट्रिय फुटबल टिम अझै बलियो बन्ने कुरामा दुईमत भने छैन समस्या समाधानका लागि खेलाडीहरूको या भनौँ फुटबलको अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फाले कार्यदल बनाएको छ र कार्यदलले चाँडै नै प्रतिवेदन दिने र यो कुरामा प्रतिवेदन आइसके पछाडि यो कुराको छिनोफानो हुनेको गलतको सही कसलाई कारवाही गरिने कसलाई कारवाही नगरिने भन्ने कुराको छिनोफानो हुने देखिन्छ तर खेलाडीहरू या मुख्य प्रशिक्षक दुई पक्षमध्ये जुन पक्षलाई कारवाही गर्दा पनि अन्तत त्यो कारवाहीले असर भने नेपाली फुटबललाई गर्नेछ यो अवस्थामा नेपाली फुटबललाई डाउन गर्नुभन्दा पनि खेलाडीहरू र अब्दुल्ला अल्मुतैरी बिच कुनै पोइन्टमा आएर कम्प्रोमाइज भएर एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि बलियो टिम बनाएर आफूलाई बलियो कम्पिटिटर साबित गर्नुपर्ने छ जस्तो देखिन्छ आशा गरौँ नेपाली फुटबलको कन्ट्रोभर्सी चाँडै नै सकिनेछ नेपाली राष्ट्रिय फुटबल टिमले आफूले आफूलाई थर्ड राउन्ड क्वालिफिकेसन्समा निकै नै बलियो प्रतिद्वन्द्वीका रूपमा प्रस्तुत गर्नेछ र सकेसम्म एएफसी एसियन कपका लागि क्वालिफाई गर्नका लागि ट्राई गर्नेछ आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनु होला वान टिम वान गोल जय नेपाल